आज चाहिँ मसँग यो चौतारी कफी ओरिजिनेट नेपालको इलामको तर रोस्ट चाहिँ अबुधाबीमा भएको हो। आजको भिडियोको मूल उद्देश्य चाहिँ हाम्रो यो नेपालमा कफी खाइरहने केटाहरूलाई चाहिँ साथीहरू दाइहरूलाई चाहिँ बाहिर रोस्ट गरेको फिल्टर कफी चाहिँ के डिफ्रेन्स पाउँछ त तिनीहरूमा चाहिँ भन्ने हो। त्यसको लागि चाहिँ मसँग यहाँ V60 छ। V60मा कफी बनाएर एउटा फिल्टर कफी चाहिँ केटाहरूलाई खुवाउने चाहिँ आजको मेरो मूल उद्देश्य हो। र एक्चुअल टेस्ट चाहिँ के डिफ्रेन्स छ, कस्तो टेस्ट आउँछ भनेर चाहिँ म मेरो चाहिँ एक्सपिरियन्स सेयर गर्छु। पर्सनल्ली कफी लभर भन्दा पनि म चाहिँ कफी कहिलेकाहीँ खान्छु, तर यस एक्ज्याक्ट त्यही भनौँ। सो जम्मा अब कफी धेरै मिठो भन्छ के भन्नुहोस्। त्यो चाहिँ अब चाखेपछि नै थाहा हुन्छ। V60 चाहिँ कसरी युनिक भयो भनौँ न, टेस्टको लागि नै हरेक कुरालाई। V60 चाहिँ एउटा फिल्टर कफी भयो फर्स्टमा त, अनि यो चाहिँ अरूभन्दा एउटा एकदमै क्लिन बडी, एकदमै टेस्ट इन्हान्स पनि अभियसली होला। टेस्ट पनि एकदमै क्लिन होइन, अनि मिडियम बडी। ओके, अनि एकदमै त्यो त टेस्ट गरेर भनि नै हाल्छ अभियसली। यो चाहिँ अरूमा कस्तो छ उताको भन्दा चाहिँ एक्चुअल डिफ्रेन्स नै छ। जस एउटा फ्लेभर चाहिँ आइरहेको छ। कस्तो लाग्यो? लेट्स टेस्ट। स्मेल त बबाले छ हाम्रो। लेट्स टेस्ट। कस्तो लाग्यो? डिफ्रेन्स चाहिँ के भयो? यसको डिफ्रेन्स चाहिँ हामीले फ्रुट्सहरूको फ्लेभर चाहिँ एक्चुअली त्यो मुखमै मेल्ट हुने गर्ने आइरहेको छ क्या। जुन हामीले नेपालको खाँदा चाहिँ लाइक कफीकै मात्र आउँथ्यो, त्यसमा चाहिँ हामीले त्यो टेस्टहरू डिफ्रेन्स फिल गर्दैनौँ क्या। जुन कि कफी भनेपछि नर्मल थियो नि त, त्यो चाहिँ यो बिन्समा चाहिँ अलिकति सबै मिक्सअप भयो कि फ्रुट्सको, त्यस्तो पनि एक्स्ट्रा चाहिँ आइरहेको छ। सो अर्को पनि टेस्ट अब पुऱ्याउने चाहिँ टेस्ट गरिसक्यो। अब यो क्याफेको ओनर हाम्रो दाइलाई पनि के चाहिँ डिफ्रेन्स लाग्दो रहेछ त दाइको कफी सपको बिन्स र अब बाहिर फिल्टर रोस्टको लागि चाहिँ रोस्ट भएको बिन्समा चाहिँ के चाहिँ डिफ्रेन्स लाग्दो रहेछ स्वादमा चाहिँ, अब त्यो पनि म सोध्छु दाइलाई। ओनर होइन कस्तो लाग्यो भनौँ गरममा? एकदम टेस्टको खाँदाखेरि मिठो छ। कफीको टेस्ट भन्दा पनि यसमा चाहिँ अलिकति फ्रुटी टाइपको केही स्मेलहरू प्लस यसमा चाहिँ अब तपाईँले डेली तपाईँले आफ्नै कफी बिन्सको चाहिँ टेस्ट भन्दा चाहिँ के चाहिँ फरक पाउनु भयो यसमा चाहिँ कस्तो चाहिँ हुन्छ? यसमा टेस्ट भन्दा पनि अब यो चाहिँ अलिकति भनौँ न यो फ्लेभरी टाइपको जस्तो लाग्यो मलाई चाहिँ, तर मिठो चाहिँ मिठै छ। तर हामी नेपालीहरूलाई चाहिँ कस्तो छ नि अलिकति स्ट्रङ खाने बानी जस्तो भएर यो चाहिँ खासै अब त्यति चित्त नबुझ्नु पनि सक्छ। फेरि हामीले मात्रै चित्त बुझाएर भएन नि त, अरूहरूले पनि बुझ्नुपर्छ। तर ठिक छ यो एक हिसाबले उनीहरूको ठाउँको उनीहरूको कफी अनुसारले एकदम बेस्ट छ यो चाहिँ। V60 प्रोसेसबाट जुन तिमीले खुवायो एकदम बेस्ट नै लाग्यो मलाई चाहिँ। र हाम्रो नर्मल कफी भन्दा चाहिँ यो चाहिँ हाम्रो नेपालमा अहिले इन्ट्रोड्युस पनि मजाले भएको छ जस्तो पनि लाग्दैन। जुन तिमी दुबई गएर आफ्नो एक्सपिरियन्स सेयर गरेर जुन हामीले यहाँ अहिले पायौँ टेस्ट गर्नलाई भन्नु, इट्स अ बिग थिङ नि त। सो अभियसली यो चाहिँ नेपालमा हरेक क्याफेहरूमा इन्ट्रोड्युस हुनैपर्ने कुरा हो। जुन इलामको बिन्स भन्यो हामीले त नेपालीले नै रिकगनाइज गराएको छैन नि त, त्यो चाहिँ हाम्रो नेपाली मार्केटमै एकदम राम्रोसँग जेनेरेट भयो भने त बेस्ट नै हुन्छ। सो ओभरअल एकदम बेस्ट छ टेस्ट चाहिँ। थ्याङ्क यू भेरी मच फर यर सेयरिङ एक्सपिरियन्स एन्ड मेकिङ अ गुड कफी। हामीले चाख्न पायौँ, साथीको लागि यही हो ठुलो। थ्याङ्क यू। यो चाहिँ एउटा जस्ट रिभ्यू भिडियो थियो, नर्मल कफी सबमा पाउने टेस्ट र बाहिरबाट लिएर आएको चाहिँ टेस्ट चाहिँ कस्तो रहेछ भनेर। थ्याङ्क यू दाइलाई अनि पुरालाई पनि। उनीहरूले चाहिँ अब एउटा न्युट्रल भएर चाहिँ रिभ्यू दियो भनौँ न, त्यसको लागि यो चौतारी कफीलाई पनि एउटा साउट आउट दिन चाहन्छु। थ्याङ्क यू ब्रू एन्ड बाइट कफी एन्ड थ्याङ्क यू फर वाचिङ। सी यू इन नेक्स्ट भिडियो।